आदरणीय महिला तथा स्वागत यो मेरो तपाईहरूले सोलाई मन पराइ राख्नु भएको छ हेरिराख्नु भएको छ धेरै धेरै धन्यवाद तपाईँहरूलाई र विभिन्न क्षेत्रका विशेष व्यक्तिहरूसँग महत्त्वपूर्ण कुराकानी गर्ने सो दोहेर अधिकारी सो आज पनि मैले मेरो सोमा एकजना यस्तो व्यक्ति विशेषलाई इन्भाइट गरेको छु जसले विभिन्न क्षेत्रमा आफ्नो पाइला राख्दै ती क्षेत्रमा विशेष सफलता गर हासिल गर्दै अघि बढी नै राख्नु भएको छ मायालुलाई खोजे हिँडे मलमल मलमल के रेन के पाइन यो जान्छ मलमल मलमल के अरे जुन के रे नहुने पालैमा जुन फुल लाउँछु वैली जान्छ मलमल मलमल के रे जुन के रे नहुने

यसले मलाई चाहिँ यस्तो परिचय गराए कि म कहिल्यै पछाडि फर्किनु परेन त्यसैले मलाई लाग्छ कि यो आमाको आशीर्वाद हो भन्ठान्छु कि त्यसैले मलाई चाहिँ यो गीत आज गाए गाउँदै आएँ म भित्र म आफै पनि खुसी भएँ किनभने तपाईँ जस्तो कार्यक्रम सञ्चालक तपाईँको जुन कार्यक्रम छ द हरिहर अधिकारी सो अनि त्यस कारणले यो सोमा आउँदाखेरि यो गीत ठ्याक्कै मेरो मुखमा पनि आयो अनि तपाईँको कार्यक्रम अब सुपर हिट कार्यक्रममा अब यस्तो गीत गीत खुसी छु त्यही त सालमा यो आफै लेख्नु लेख्नु भएको भएको मेरो आमाले, आमाले आमाले आ, मेरा आमाले भने त्यो बेलामा चाहिँ गुनगुनाउनु हुन्थ्यो गुनगुनाउनुहुन्थ्यो मैले सोधेँ एक दिन त्यो बेलामा हजुरको बेलामा चाहिँ गीत गाउने गीतहरू थिएन कस्तो गीत गाउनुहुन्थ्यो भनेर फेरि सोधेँ सोधेपछि एक दिन आमाले भन्नुभयो कि हामीले यस्तो यस्तो गीत गाउँथ्यौँ भनेर मेरो आमाको मैले तिन चारवटै गीत गाएको छु रेडियोमा भनेपछि अडचालिस सालमा गाउनु भएको म तपाईँ हाम्रो दाङमा जन्मिएर कति तपाईँ विद्वान हुनुहुन्छ यस्तो यङ एजमा हामी त सबैजना खुसी छौँ दाङवासीको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई मेरो व्यक्तिगत आशीर्वाद हो जस्तै कि सुरुमा जीवन सङ्गीतबाटै सुरु गर्नुभयो है कसरी सुरु गर्नुभयो यो करियर सुरु चाहिँ करियर चाहिँ अब मेरा विभिन्न खालका करियर छन् मेरो एउटै प्रकारको करियर छैन सुरुमा चाहिँ अब स्कुल पढ्ने बेला त हामी त सामान्य गाउँमा पढे लेख्या त हो नि होइन हामी म चाहिँ दाङको टिकरीमा हो पढ्ने पढेको चाहिँ हाई स्कुल हो कि तुलसीपुरको अनि क्याम्पस चाहिँ घोडा क्याम्पस हो होइन अनि त्यसपछि हामी त अब सामान्य अब त्यो इन्भाइरोमेन्टमा हामीले जे जे प्राप्त गऱ्यौँ त्यो इन्भाइरोमेन्टमा प्राप्त गरेका चिजहरू ग्रहण गर्दै गयौँ कि एक्स्ट्रा थप भन्ने कुरा हामीले कहिले पाएनौँ जस्तै सङ्गीतको टिचर स्पोर्ट्सको टिचर होइन अनि एक्स्ट्रा करिकुलमका टिचरहरू त्यस्तो हामीले पाएनौँ नि त चान्स त्यो वातावरणले जे कुरा हामीलाई दिन्थ्यो त्यही कुरा हामीले प्राप्त गर्थ्यौँ त्यसै कारणले गर्दाखेरि हामी त्योभन्दा मा माथि जानको लागि हाम्रो लागि चाहिँ नि त्यो मार्ग निर्देशक त्यस्तो कोही थिएन त्यसै कारणले गर्दाखेरि चाहिँ जे जे आयो त्यही त्यही हो अब करियर यही भनेर सारे गाउँबाट सुरु गरे होइन जस्तै अब स्कुलमा फ्राइडे आ, फ्राइडे चाहिँ हु। साङ्गीतिक कार्यक्रम हुन्थ्यो कार्यक्रम हु। हुन्थ्यो कार्यक्रम हुने बेलामा कसले गीत गाउँछ भन्दाखेरि सर म गाउँछु भनेर हात उठाउनेवालाहरू त हामी होइन त्यसपछि चाहिँ अब बुवाहरूले घरमा आमाहरूले गीत गाएको कहिले दिदीहरूले गीत गाएको यसो गाउँमा सुनेर गीत तयार गरेर लाने हो शुक्रबार शुक्रबार अनि त्यसपछि त्यसरी गायिका भयो स्कुलमा अनि अब कोही पनि हुँदैनथे त्यहाँ अब साथीभाइहरू हामी अब जति हुन्थ्यौँ हामी खेल्ने पनि खेलकुदबाट पनि मेरो करियर सुरु भयो होइन खेलकुदमा पनि म मेरो स्कुलको म भलिबलको टिम क्याप्टेन हुँ म एथलेटिक्समा म नेपालको राम्रै खेलाडी हुँ नेपालको प्रतिनिधित्व गरेर स्कुल पढ्दैखेरि म बाङ्लादेश साफ गेम खेलिसकेका थिएँ बयालिस चाहिँ भलिबल चाहिँ नि म स्कुलमा खेल्थेँ होइन अनि राष्ट्रिय गेम पनि खेलेँ भलिबलको रात्य अञ्चलबाट प्रतिनिधित्व गरेर त्यसैले चाहिँ जे जे अवसरहरू आयो त्यो अवसरलाई चाहिँ नि अवसरलाई चाहिँ आफूले लिँदै लिँदै अगाडि बढ्दै त्यही करियर बन्दै आयो होइन गीत त अब सानै हुँदाखेरि अब यताउता गाउँ घरमा हिँड्दा घुम्दाखेरि कहिले खोला जाँदाखेरि देउसी भैलो हुँदा देउसी भैलो गाउने तिजमा तिजको गीत गाउने अघि पछि अरू गीत गीत गाउने त्यसरी चाहिँ नि गीत गाइन्थ्यो होइन त्यस कारण त्यो एक्स्ट्रा भन्ने कुरा केही थिएन तर त्यो बेलामा जसरी गीत गाइयो दोहोरी गीत गाइयो खेलियो त्यसले चाहिँ मलाई लाग्छ कि मेरो करियरमा म अगाडि बढ्नुको लागि चाहिँ त्यसले मलाई आत्मविश्वास मैले प्राप्त गर्दै गरे गरेँ होइन अनि त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ लाइक यु जस्तो यङ एजमा यु हेभ सच अ वन्डरफुल नलेज कि सानो कुराहरू शास्त्र जस्तो महत्त्वपूर्ण कुरामा तपाईँले जस्तरी आफ्नो इस्टाब्लिस हुनुभयो नि यस्तो मिडिया त थिएन त्यो बेलामा होइन मिडियाहरू भए त म हामी कति म कति इस्टाब्लिस हुन्थ्यो होला पहिला <laughs> <अब ते थी laughs> नै आ... दाङमै कति वर्षसम्म दाङमा बस्नुभयो त्यही काम कति कति वर्ष वर्षको होइन दाङमा त मैले ग्रेजुएसन बिए गरेपछि रेडियो नेपालमा काम गर्न आएको हुँ पचास साल वैशाखदेखि मैले रेडियो नेपालमा समाचार पढ्न थालेँ वैशाख छ गते पहिलो पटक उन्चास सालमा चाहिँ काठमाडौँ आएको बेलामा चाहिँ रेडियो नेपालमा नेपाल समाचार वाचक मागेको थियो अनि त्यसपछि मैले त्यसमा एप्लिकेसन हालेँ किनभने चाहिँ त्यो बेला चाहिँ त्यो बेलासम्म मलाई गीत सङ्गीतमा चाहिँ एकदमै म चर्चित भइसकेका थिएँ भनौँ न मेरो एल्बमहरू आइसकेका थियो बजारमा म्युजिक नेपालबाट राप्तीको झरना वान टू थ्री आइसकेको थियो अनि त्यसपछि चाहिँ अरू त्यो बेला रत्न रेकर्डिङ स्टुडियो भन्ने रत्न रेकर्डिङ पनि थियो त्योबाट पनि गीतहरू आइसकेका थियो होइन रेडियो नेपालमा कैयौँ गीत गाइसकेका थिएँ त्यसले गर्दाखेरि चाहिँ म एकदम इस्टाब्लिस भइस भइसकेका थिएँ त्यसले गर्दाखेरि मलाई चाहिँ रेडियो नेपालमा आएर काम पनि गर्ने अझ गीत पनि गाउने भन्ने चाहिँ मलाई त्यस्तो अलिकति इन्ट्रेस्ट भयो कि अनि त्यसपछि चाहिँ म उन्चास सालमा यहाँ खुलिया थियो आएर समाचारमा चाहिँ काम गर्नेको लागि दिएँ अनि पाएँ पनि अवसर त्यसपछि चाहिँ प्राय काठमाडौँमै बस्ने काम यतै गर्न थालेँ भनेपछि समाचार भन्ने कार्य पनि अगाडि बढ्दै गयो अब त्यति बेला गाह्रो हुन्थ्यो होला नि त गीतको रेकर्डिङ गर्न स्टुडियोहरू अलिकति कस्तो थियो त्यति बेला अवस्था फर्स्ट टाइम आफ्नै लगानी गरेर रेकर्ड गर्नुभयो कि अथवा अरूको mm. लाइले प्रड्युसरहरू भन्ने हुन्थे कि कस्तो पहिला पहिला त्यसरी आफैले लगानी गर्नु पर्दैन थियो सबै चाहिँ नै लगानी हो किनभने दाङबाट काठमाडौँ आएर गीत गाउने बेलामा हाम्रो चाहिँ के हुन्थ्यो भने हामीले रेडियो नेपालमा गीत गाउँथ्यौँ होइन पहिला क ख ग श्रेणी हुन्छ कि तलको ग ख क हुन्थ्यो अनि दुई सय चालिस रुपियाँ जति पारिश्रमिक पाइन्थ्यो दुई सय चालिस दुई सय चालिस रुपियाँ एउटा गीत गाएको त्यो अलिक धेरै नै थियो म्युजिक नेपालमा हामीले चौवालिस सालमा गीत गाइसकेपछि म्युजिक नेपालमा जब हामीले रेकर्डिङ गऱ्यौँ चौवालिस सालमा रे ने, रेडियो नेपालमा हामी सेकेन्ड भयो मेरो म र मेरो बहिनी प्रज्ञा mm. हामी दुईजना सेकेन्ड भएपछि चाहिँ म्युजिक नेपालले गीत गाउनलाई अफर गऱ्यो mm. होइन गीत गाउनलाई अफर गऱ्यो अनि गीत गायौँ एल्बम गऱ्यौँ एउटा गोविन्द आचार्य दाई हुनुहुन्थ्यो कमल विका निमी दाई हुनुहुन्थ्यो होइन हामीहरूले चारजना मिलेर गीत गऱ्यौँ मेरो बहिनी प्रज्ञा र म गरेर अनि हाम्रो गीत गाए बापत हामीलाई चौध सय रुपियाँ दियो भने नेपाली है चौध सय होइन यो नौ ए अलिकति राम्रै पैसा हो कि होइन सपिङ सपिङ गर्नलाई पनि राम्रै भएको थियो अनि हामी इन्ट्रेस्टिङ कुरा त यस्तो छ कि त्यो गीत रेकर्ड गऱ्यौँ हामी छोड्यौँ होइन क्यासेटमा आउने हो नि त पहिला त्यो गीतहरू रिलवाला क्यासेट हो सिक्सटी मिनेटको हुन्थ्यो होइन त्यो गीत जब हामी चाहिँ नि दाङ जाँदै थियौँ होइन रेकर्डिङ गरेँ अनि आठ दस दिन जति रेडियोमा पनि प्रतिभाको डबली पनि हुन्थ्यो नेपाल टेलिभिजनमा पनि हुन्थ्यो त्यसमा चाहिँ हामीले मैले त्यो गीतहरू हामीले गाएर अनि आठ दस दिन आएपछि त अब दाङदेखि आएको होइन कति गाह्रो बसमा अनि रेकर्डिङ गरेर दाङ जान लागेको नाइट बसमा त हाम्रै गीत बजिरहे है हाम्रो लागि त्योभन्दा मेरो जीवनको सबसे खुसीको कुरा चाहिँ त्यो कि आफ्नै गीत त क्यासेट बजिरहेछ बात बसमा है अनि त्यस हामी त त्यो बसभरिकै सेलिब्रेटी भयौँ सबै मान्छेहरू खुस खुस खुसुस कुरा थालेँ अनि त्यसपछि हामीले खाना खाएको पैसा पनि तिर्नु परेन है कलाकार भनेर यति त्यसपछि त्यो हाम्रो एल्बम यति चल्यो यति चल्यो त्यो एल्बम एकदमै राम्रो त्यसको कभर पनि क्यासेट पनि मैले अहिले पनि राखेको छु यति राम्रो राम्रो लोकगीतहरू थियो मौलिक गीतहरू होइन नाच्ने खालको त्यो खुसी लागेको गीतहरूको खुसी भएको टाइम है लाइफमा अब स्याडनेस हेपिनेस दुइटै चिज चलिरहन्छ अनि त्यो बिचमा कुनै आजसम्मको टाइममा जन्मेदेखि आजसम्मको समयमा आउँदाखेरि खुसी लागेको क्षणहरू पनि धेरै होलान् दुःख लागेको क्षणहरू पनि धेरै होलान् सेयर गरिदिनुहोस् न मलाई अब दुःख छ भने खुसी प्राप्त हुने हो होइन खुसी छ भने दुःख प्राप्त हुने हो अनि लाइफ मेरो विषय मलाई चाहिँ के लाग्छ भने जीवन भनेको चाहिँ हामीले एकचोटि प्राप्त हुने हो यो प्राप्त गरेको जीवनमा सुख र दुःख दुवै भएन भने त्यो जिन्दगीको मजा पनि हुँदैन जिउनुको अर्थ पनि रहँदैन त्यस कारणले तर हामीले दुःख कसलाई भन्ने त त्यही त हामीले दुःख दुःखकालाई भन्ने त भन्दाखेरि अब केही प्राप्त नहुना साथ हामीलाई जुन पीडा हुन्छ त्यसलाई हामीले दुःख भन्छौँ होइन तर त्यो प्राप्ति के मलाई चाहिँ के लाग्छ भने त्यो प्राप्ति हामीलाई तब हुँदैन जब प्राप्त गर्नु नै छैन होइन त्यस त्यो कुराको चाहिँ नि मलाई प्राप्त भएन भन्ने कुराले चाहिँ जब त्यसलाई हामीले दुःख मान्ने हो भने त्यस्ता कैयौँ कुराहरू प्राप्त भएका हुँदैन सान। सान। सानो सानो हुँदाखेरि दुई तिनवटा अलिकति खिर आमाले दाईलाई धेरै दिनुभयो भने दुःख लाग्थ्यो लाग होइन ओहो यस्तो भाँडो हेर्ने होइन अनि त्यसपछि कहिले खाना लागेको चिज अर्कोले साथीले सप पारेर खोसेर खाइदिएपछि यस्तो दुःख लाग्ने सुत्ने होइन त्यस कारणले गर्दाखेरि दुःख भन्ने कुरा चाहिँ नि मेरो जीवनमा अब छन् खुसी र दुःखको जीवनमा धेरै कुराहरू तर ए पर्टिकुलर यो दुःख प्राप्त दुःख भयो र त्यही दुःखले चाहिँ मेरो जीवनमा मलाई एकदम आघात परेको छ भन्ने चाहिँ त्यस्तो खासै केही चिज छैन बहिनीको बिहामा रोएकोलाई के दुःख भन्ने होइन आँसु आएकोलाई दुःख भन्ने हो भने अनि <laughs> सामान्य परिवारमा जन्मे हुर्क्यौँ अब भने जस्तो कहिले छ्याक्कै लाउन पाइएन होला दुःख भयो होला त्यसलाई पनि के दुःख भन्ने होइन लाउन खानु जस्तो जे पाइन्छ त्यसमै सन्तुष्टि त्यो नै सुख हो अनि जे नभएर फेरि अर्को चिज प्राप्त भयो त्यो पनि सुख हो होइन त्यसै कारणले यस्तै भन्ने छैन मार्गहरू धेरै हुन्छन् जस्तै कि सर्टकट मार्ग अनि लामो मार्ग छोटो मार्ग जीवनमा कुन मार्ग हिँड्न चाहनुभयो अनि कुन मार्ग हिँड्नु भएको छ तपाईँ uh, जीवनमा चाहिँ विभिन्न मार्गमा हिँड्नु पर्ने रहेछ त्यो त पर्छ तपाईँ चाहिँ कुन कुन मार्गमा हिँड्नु पर्ने रहेछ hmm. जस्तै केही कुरा पनि जीवनमा चाहिँ लामो मार्गले नै दिगो त्यो चाहिँ दिगो हुँदै जाँदो रहेछ जस्तै जस सङ्गीतकै कुरा गर्दाखेरि धेरै साधना गर्नुपर्ने धेरै mm. त्याग गर्नुपर्ने mm. र लामो बाटो हिँड्नुपर्ने हुन्छ र तुरुन्त सफलता प्राप्त हुँदैन तर हिँड्दा हिँड्दै यस्तो एउटा चाहिँ नि प्लास्टर अफ पेरिसाइदिन्छ लाइफमा एकदम mm. यस्तो मार्ग बनिदिन्छ होइन त्यही भएर चाहिँ लामो मार्गले मान्छेलाई चाहिँ त्यसको हरेक कार्यमा दिगोपना दिँदो रहेछ भन्ने मलाई लाग्छ छोटा मार्ग हिँड्नु पर्ने पनि हुन्छ फेरि <laughs> मध्यम मार्ग हिँड्नु पर्ने पनि हुन्छ होइन अब मानव चुनाव हुँदैछ म राजनीतिमा छु होइन अनि ठिकै छ मैले चाहिँ मलाई कुनै दिन हेरेर मेरो क्षमता हेरेर मैले अवसर पाउला नि त भन्यो भने बस्यो भने त्यो मार्ग लामो मार्गले मलाई प्राप्त हुँदैन विभिन्न सेक्टरमा आफ्ना आफ्ना किसिमका मार्गहरू प्रयोग गर्नुपर्ने हुन्छ त्यो खेलकुदको मार्ग त छुटिसक्यो सङ्गीतको मार्ग अझै पनि कायम नै छ <laughs> अनि समाचारवाला मार्ग छुटिसक्यो छुट्यो राजनीतिवाला मार्ग चलिरहे छ यो अहिलेसम्म मैले देखेको चाहिँ चारवटा मार्ग देखेँ योभन्दा अरू हिडन मार्गहरू केही थिए गर्न खोजेका ती क्षेत्रमा नगरेका नभएका अथवा गर्न लागेका अथवा गर्न मन भएका थिएन भने त्यो त यस्तो हुन्छ आफूले सोचेपछि त यदि मनै छ भने त रोक्ने कुरै हुँदैन कसैले पनि होइन मान्छेलाई त्यो पनि म जस्तो मान्छेलाई जो आफै म सेल्फ डिसिजन गर्छु म कसैसँग म खासै पर निर्भर रहन्न चाहे विचारको कुरामा होस् चाहे सल्लाह सुझाव लिने कुरामा होस् चाहे हिँड्ने कुरामा होस् म आफ्नो विचारले म हिँड्ने हो त्यसैले गर्दाखेरि गर्न नचाह्य नगरे हो मलाई त्यो यादै थिएन तपाईँले सम्झाउ यो निर्णय त अडिक हुने भयो त्यसो भए सायद अब अडिकै होला हुँदैन कहिले काहीँ त हुँदैन कहिले काहीँ जस्तै कि ज्योतिषीहरूलाई चिना देखाउने होइन बिहाको बारेमा सोध्ने हुन्छ नि त अब हाम्रो गाउँघरतिर घरमा पनि बुवा आमाले होइन लगिदिने कहिले बिहा हुन्छ भनेर चिन्ता गर्ने अथवा आफैले पनि हुन्छ कि हुन्न भनेदेखि त्यस्तो कार्य गर्नु भएको छ अनि यो धर्म संस्कृति ज्योतिष शास्त्र वास्तु यी चिजहरूप्रतिको तपाईँको धारणा कस्तो छ र यिनीहरूमा चाहिँ तपाईँले विश्वास कतिको गर्नुहुन्छ देखाउन जानु भएको छ कि छैन यी आफ्ना पर्सनल लाइफका बारेमा सोधपुछ गर्नु भएको छ कि छैन मलाई चाहिँ देखनासाथ भन्नुहुन्छ गुरुले mm. मेरो एकजना गुरु जसले चिना बनाइदिनु भएको थियो हाम्रै गाउँ कटको यहाँको गुरु हुनुहुन्छ होइन उहाँले mm. चाहिँ तिमीले रा यो नानीले त राजाको सिन्दुर पहिरिने रहेछ भनेर चाहिँ थाहा छ गुरुले mm. मेरो चिना हेरेर होइन mm. अनि त्यस्तो भनेको चाहिँ नि एउटा चाहिँ ठुलो पदमा यसो पुग्ने सरकारको हुने भने अब सरकारी जागिर भने हो कि रेडियो नेपालमा खाइहाले त्यो पनि होइन सांसद भइहाले सायद यो पनि होला गुरुले भनेको मेरो चिना अनुसार तर गुरुले विवाहको कुरा भनेको मलाई यादै छैन र मैले अहिलेसम्म तपाईँको अगाडि भन्दैछु होइन म कुनै गुरु कहाँ गएर मेरो बिहा हुन्छ कि हुन्न भनेर मेरा बामाले देखाएको पनि छैन थाहा छैन होइन मैले पनि देखाएको छैन बरु तपाईँले मलाई हेरिदिनु पर्ला एक होइन त्यसैले मैले अहिलेसम्म त्यस्तो देखा छैन र धर्म संस्कृति संस्कारप्रति मेरो आस्था छ चा। मलाई चाडबाड रीतिथिति मलाई सबै मनपर्छ हाम्रो वास्तुमा पनि म अलिक विश्वास गर्छु वास्तु सम्बन्धी यसै कुरा गर्दाखेरि धेरै पहिला हो लगभग तिस वर्ष जति भइसक्यो होला बन्द घडी कोठामा नराख्नु hmm. त्यसले तिम्रो समयलाई अवरोध गरिदिन सक्छ भन्नुभएको थियो म कहीँ पनि घडी बन्द छ भने म त्यो घरको मान्छेलाई पनि भन्ने गरेका छु मैले hmm. तपाईँ यो बन्द घडी तपाईँ जबसम्म राख्नुहुन्छ तपाईँको जीवन अगाडि बढ्दै बढ्दैन भन्छु समय रोकिन्छ भन्छु त्यसैले म बन्द घडीहरू थोत्रा वस्तुहरू पुराना ती भाँडाकुँडाहरू पुराना भाँडाकुँडाहरू भने कुनै त राख्नै पर्ने पनि हुन्छ टुटफुट वालाहरू बन्द टेलिफोन सेटहरूदेखि लिएर यिनीहरू हुन्छन् नि घरमा लोभ लगाएर हामी राख्छौँ त्यस्तोहरू म कहीँ पनि राख्न दिन्न अर्को कुरा चाहिँ नि म मेरो बेडदेखि लिएर होइन mm. पानी खानेदेखि लिएर mm. जसले जोबाट सकारात्मक भाइब्सहरू मान्छेलाई प्राप्त हुन्छन् भन्ने मलाई अलिकति जुन कुरामा विश्वास छ त्यो पालना गर्छु म गर्छु अर्को कुरामा गएँ म एउटा गीत थियो तुलसीपुर जाँदाखेरि भन्नेवाला तुलसी यो कसरी आफै लेख्नु भएको यो गीत लेख्नु भएको यो एकदम मनपर्छ मलाई सुन्न मन पर्ला तपाईँले भन्नुभयो तर मेरो अलिकति स्वर आज त्यति ठिक छैन तुलसीपुरमा खेरी, हजुर भेटे भयो गजब को तनेरी मलाई हेर्यौ मज्जाले उसले भन्यो ए नानी गाजले म त मरि लाजले धन्यवाद हजुर भाइ यति मलाई लाग्यो हजुरले गाई दिनुभयो धेरै धेरै धन्यवाद भूकम्प जाँदा खेरि अ रेडियो नेपालमै हुनुहुन्थ्यो तपाईँ है समाचार भनिराख्नु भएको थियो अपडेट दिइराख्नु भएको थियो अघि यहाँ आउँदाखेरि यसो हल्लियो यो यो भुइँ हल्लियो भुइँचालो त आएको छैन भनेर डराउनु भयो होइन तर त्यति बेला भुइँचालो भूकम्प गइरहेको थियो तपाईँले समाचार भनिराख्नु भएको थियो कस्तो अनुभव भएको थियो त्यति बेला त्यति बेला तपाईँलाई डर लागेन त्यति बेला तपाईँलाई चाहिँ केही पनि महसुस भएन तपाईँ मान्छेलाई पब्लिकलाई यो अपडेट दिइराख्नुपर्छ भनेर सिंहदरबारभित्र बसेर तपाईँले चाहिँ जानकारी दिइराख्नु भएको थियो सब मान्छे घर बाहिर निस्केर भागेको बेलामा कुनै रेडियो टिभी बन्द भइरहेको र मलाई यो थियो थाहा थियो कि कुनै पनि बेलामा नेपालमा भुइँचालो आउँछ भनेर भूकम्प कुनै पनि बेला आउँछ भनेर त्यसको लागि म मेन्टली प्रिपेयर थिएँ के गर्थेँ थाहा छ तपाईँलाई म जहिले पनि फुल स्लिभको लुगा लगाएर घरमा सुत्छु किनभने हामी कुनै पनि बेला घरबाट बाहिर निस्किनु पर्ने अवस्था हुनसक्छ त्यस कारणले न हिजो नआज यो मैले गर्न लागेको करिब करिब पाँच सात दस वर्ष भइसक्यो भूकम्प आउँछ भनेर किनभने धेरै जब भूकम्प आउँदैन त्यसपछि भूकम्प आउँछ किनभने हामी त्यो जोनमा मान्छौँ त्यो त्यो अवसर चाहिँ मेरो लागि अवसर पनि थियो र मैले त्यो अवसरको सही रूपमा सदुपयोग गर्न पनि सकेँ किनभने म भित्र त्यो एउटा विश्वास थियो कि मैले अरूलाई मैले बोलेको कुराहरूले कसैलाई मोटिभेट गर्छ कस्तो कस्तो टेलिफोन कलहरू आइरहेको थियो भनौँ नुवाकोटबाट अब त्यो त्यसपछि लाइनहरू विद्युतहरू सबै कटौती भयो त्यसपछि मान्छेहरू फोन चार्ज गर्न सक्ने अवस्था थिएन मोटर हुनेले मोटरमा फोन चार्ज गरेर बस्नुपर्ने अवस्था थियो त्यसैले अब बिस्तारै बिस्तारै झन् झन् एकदमै विरक्त हुँदै थियो समाज हाम्रो समाज त्यस कारणले मैले त्यो काम गरेँ कि जनता र गभर्मेन्टको पुलको काम गरेँ जोड दिने होइन कहाँ सामानहरू जाँदैछ कहाँ त्यसपछि मैले फेरि म्युजिक थेरापी पनि सुरु गरेँ mm -hmm. ठाउँ ठाउँमा जाने कार्यक्रममा जाने पछि हामीले त्यो गरिसकेपछि युएनडिपीले पनि हामीलाई अफर गर्यो mm -hmm. त्यसपछि हामी त्यो कार्यक्रम गर्न जिल्ला जिल्ला पनि गयौँ एघारवटै जिल्लामा होइन त्यस कारणले गर्दाखेरि भूकम्पको बेलामा मैले जे गरेँ म आफैलाई एकदमै आत्मसन्तुष्टि मिल्छ र मैले वास्तवमा सही समयमा सही सेवा गर्न सकेँ जनताको अनि मलाई मलाई आफैले गरेको काममा खुसी लाग्छ लाग्छ गर्व हामी पनि रेस्पेक्ट गर्छौँ तपाईँको ती कामहरूलाई बिचमा एउटा है मैले न्युज सुनेको थिएँ कि यो हल्ला थियो कि के थियो थाहा भएन तर सेयर गर्छु है प्लिज यो त कन्भर्सेसन हो होइन कोमल ओलीले पत्रकार सम्मेलन गरिन् अमेरिका नदिएको कारणले गर्दाखेरि किनभने म चाहिँ लगभग लगभग पैतिस चालिसवटा देश भ्रमण गरिसकेको थियो होला तर मलाई युएसए युनाइटेड स्टेट अफ अमेरिका भनौँ उसले मलाई भिसा दिएन कि होइन त्यसपछि इन्टरभ्यू दिन जान्छु फेरि फर्केर आउँछु अब दिँदैन त उसको कुरा हो होइन त्यसपछि मान्छेहरूले चाहिँ ममाथि शङ्का गर्छन् कि के कारणले भिजा दिएन मैले भन्छु भिजा दिएन अब मेरो बसको कुरा होइन अर्काको देशको कुरा हो त्यो भनेको मात्रै हो तर पछि म अमेरिका गएर आएँ राजनीतिको कुरामा चाहिँ गएँ थोरै पहिलैदेखि कसैबाट प्रेरित हुनुहुन्थ्यो अथवा कसै तपाईँको पहिल्यैदेखिको इच्छा थियो एम थियो कि बिचमा आएर चाहिँ अब म जानुपर्छ भन्ने बिचमै निर्णय भयो कि पहिलादेखि नै यसको बारेमा केही प्लानिङहरू गर्नुभएको थियो यस्तो सानैदेखि नै मलाई चाहिँ सेवा चाहिँ गर्ने मन लाग्थ्यो गाउँमा पनि म केही न केही काम गरिरहन्थेँ होइन त्यो विभिन्न का, कामहरू गरिरह हुनाले मेरो बुवाले मलाई चाहिँ भन्नुभएको थियो कि गाउँमा एउटा स्कुल खोलामला अनि त्यसपछि तिमी त्यहाँको शिक्षिका हुने टिचर हुने पढाउने अनि त्यसपछि तिमी यहाँको राजनीति गर्ने र चुनाव लड्ने भन्नुभएको थियो सानै हुँदाखेरि स्कुल पढ्ने बेला त्यसपछि मैले एसएलसी दिइसकेपछि म त्यहाँ स्कुलमा पढाउने पनि खोजिरहेको थिएँ दुई चार महिना गएँ पनि पढाउन स्कुलमा किनभने चाहिँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनौँ मलाई सानो हुँदाखेरि चाहिँ मिस हुनु मन लाग्ने कि छिटो छिटो तरुनी हुन मन लाग्ने साडी लाउन मन लाग्ने स्कुल जान मन लाग्ने होइन म सानो हुँदाखेरिको मेरो इच्छा त्यस्तो त्यो मिसहरूले चिटिक्क साडी ल्याएर आएर कपी समाएर यस्तो पढाएको देखेपछि मलाई कस्तो हुने म कहिले हुम्ला भगवान् मलाई छिटो ठुलो बनाइदेऊ भनेर मेरो मागै त्यही हुन्थ्यो होइन त्यसपछि चाहिँ त्यस्तो थियो अनि मेरो बुवाले चाहिँ बेला बेला भनिरहनुहुन्थ्यो अनि म चाहिँ गाउँको विभिन्न कार्यक्रमहरू गाउँलेलाई समस्या पऱ्यो कि गइदिने कसैको मुद्दा पऱ्यो कि गइदिने पुलिसले लग्यो कि गइदिने त्यस्तो थिएँ म सानैमा स्कुल पढ्ने बेलै कुरा गर्दैछु त्यसैले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ ओहो कोमल नानीको त एकदम राम्रो छ होइन गीत पनि गाउने यस्तो काम पनि गरिदिने कहिले नडराउने अगाडि अगाडि बढ्ने भन्ने होइन अनि स्कुलमा पनि मेरो साथीहरू चाहिँ सबजनाले अनि यो त नेता हुन्छ भन्ने के सबले अहिले हेरि पनि रहनुभएको होला कतिजनाले है सबजनाले यो त नेता हुने क्वालिटी त छ योसँग त भन्ने मलाई होइन अनि स्कुलमा पनि म क्लासको मोनिटर हुँ म होइन प्रार्थना सभा गराउने मान मान्छे म अनि साथीहरूले त्यसो सा, अँ साथीहरूले त्यसो सा भन्नुहुन्थ्यो पछि मैले चाहिँ त्यो अब सबै कुरा मिलेको थिएन म आफ्नो खुट्टामा आफै उभिएर मैले आफ्नो नाम आफै बनाउनु पर्ने थियो त्यसैले गर्दाखेरि चाहिँ थोरे, आ, आ, यो मैले कुरा काटेँ थोरै छोरी मान्छेलाई समाजमा भन्ने बित्तिकै यो अहिलेको वातावरण केही वर्ष अगाडि पछाडि एकदम धेरै यो बलात्कारहरू भइहाल्छ होइन थुप्रै खालका केसहरू छन् तपाईँलाई लाग्छ कि तपाईँ त अहिले सरकारमा पनि हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ भोलि गएर नेपालमा एउटा कडा नियम अदालतको एउटा कडा नियम बन्नपर्छ जस्तै कि फाँसीको पनि सजाय छ नि विदेशमा त्यस्तो खालको सजायवाला सिस्टम यो देशमा नेपालमा बन्न पर्छ जस्तो लाग्छ कि लाग्दैन बन्दैछ नि हामीले धेरै परिवर्तन गरिसक्यौँ अब चाहिँ यो आठ वर्ष पाँच वर्षमा हुँदैन छुट हुँदैन अब जन्म कहिले हुन्छ मृत्यु यदि त्यो भयो भने बाचुञसम्म यति वर्ष बिस वर्ष भन्ने होइन त्यसैले यसको उमेरको हदबन्दी पनि गरेको छ जस्तै बाह्र लागि यसो गर्यो भने यति अठार वर्षसम्मकोलाई अथवा चाहिँ कसैले जबरजस्ती त्यसका विभिन्न प्रकारहरू छन् यसमा कडा कानुन आउँदैछ अवश्य पनि कुनै दिन अब हामी हुन त मृत्युदण्डको पक्षमा छैनौँ हामीले चाहिँ हाम्रो राष्ट्रले अन्तर्राष्ट्रिय सन्धि गर्दाखेरि मृत्युदण्डको हामी मानव अधिकारको संरक्षण गर्छौँ भने छौँ त्यस कारणले गर्दा हामीले सिग्नेचर सही गरिसकेका छौँ त्यसैले गर्दाखेरि चाहिँ तर मृत्युद भन्दा पनि कडा सजाय बनाउन mm -hmm. सरकार लागि राखेछ हो अहिले यो दुई चार वर्षको अवधिमा व्यापक रूपमा सांस्कृतिक एउटा के भनौँ नैतिक विचलन आयो mm -hmm. मान्छेमा होइन mm -hmm. हाम्रो छोराहरू त हामीले जन्मायौँ तर हामीले मानव बनाउन सकेनौँ छोरा जन्माएर मात्र हुँदैन मानव बनाउनु पर्ने हुन्छ त्यस कारणले यो कुनै राजनीतिक पार्टीको कुरा आएन यो कुनै एउटा राजनैतिक पार्टीले सरकारले जिम्मा लिने कुरा होइन हाम्रो समाज नै यो प्रति चाहिँ सचेत हुनुपर्छ समाज नै चेतनशील हुनुपर्छ कि समाजले नै एउटा नयाँ मार्ग निर्देशक बन्ने हो कि यो गर्नु भनेको हाम्रो त हेर्नुहोस् न हाम्रो धर्म संस्कार अनुसार हाम्रो संस्कृतिमा त हामी छोरीलाई आमालाई देवीको रूपमा बान्दै आएको पुज्दै आएको हामी हाम्रो संस्कार होइन त्यस कारणले गर्दाखेरि हामी छोरीलाई कति मान्छौँ त्यसैले हामी त आफ्नो आमालाई कति मान्छ त्यस oh, oh. कारणले यो कुराहरू त बडो दुःख लाग्छ सुनेर र आफै पनि म एउटा महिला हुँ र मेरो कर्तव्य पनि हुन्छ कि तमाम जन्मिने छोरीहरूलाई संरक्षण गर्नु छोरीहरूको अधिकारमा बोल्नु मेरो कर्तव्य हुन्छ त्यस्तो कुराहरू रोक्नु मेरो त्यही त जोतिषास्त्रबाट हेर्दाखेरि पनि नेपालमा अलिकति कडै कानुन आउँछ कि जस्तो लागेर मैले सो सोधेँ <laughs> <आने> तपाईँलाई <बात। laughs> <laughs> र त्यो आयो भने राम्रो पनि हो सबैजनाको लागि अवश्य प्रधानमन्त्री हुनुभयो भने भोलिको दिनमा लक्ष्य छ है हजुरको प्रधानमन्त्री बन्ने <laughs> <विशन। laughs> राजनीति गरेपछि सबैको इच्छा लक्ष्य हुन्छ र कतिलाई प्राप्त हुन्छ कतिलाई प्राप्त हुँदैन तर आ, जुन ठाउँमा बसे तापनि एउटा जहिले पनि सद्विचार राख्ने सत्कर्व सद गर्ने र सत्मार्गमा हिँड्ने यो चाहिँ मान्छेले छोड्नु हुँदैन त्यो नै एउटा सफलता हो प्रधानमन्त्री भनेको चाहिँ एउटा कार्यकारी पद हो प्रधानमन्त्री कार्यकारी पद भएको हुनाले प्रधानमन्त्रीले चाहेका प्रधानमन्त्रीको भिजनलाई पुरा गर्नको लागि तमाम संयन्त्र देशवासीदेखि लिएर देशमा काम गर्ने सम्पूर्ण संयन्त्रले साथ दिनुपर्छ त्यसकारणले सा. प्रधानमन्त्री हुने त राजनीतिमा लागेपछि हरेक व्यक्तिको समृद्धि अब म प्रधानमन्त्री हुँदासम्म धेरै समृद्धि भइसकेका हुन्छ होला होइन देशको मुलुकको समृद्धि नै हो अनि रोजगारी नै हो त्यसपछि चाहिँ गर्ने भनेको चाहिँ शिक्षा नै हो होइन जबसम्म मान्छे शिक्षित रहँदै हुँदैन तबसम्म हामीले परिवर्तनको केही कुरा चाहेर पनि गर्न सक्दैनौँ त्यस कारणले आमूल परिवर्तन म म यदि प्रधानमन्त्री भयो हुन्छु भने त म त केवल मां शिक्षामा मात्रै जोड दिन्थेँ शिक्षाले नै मान्छेलाई चाहिँ नि होइन एउटा चाहिँ नि ज्योति दिने हो त्यसलाई सत्मार्गमा लगाउँछ शिक्षाले मात्रै त्यस यदि शिक्षा हुने हो भने हाम्रो देश त्यसै विकसित हुन्थ्यो त्यस कारण Uh, मैले तपाईँलाई एउटा चिज गर्न पठाएँ है ती सेकेन्ड जति आँखा बन्द गरेर चिम्म गरेर जन्मेदेखि आज अहिले यो कुर्सीमा बस्दासम्मको समयलाई सर र समराइज गरेर फिल गरेर आउँदाखेरि दुई चारवटा केही चिजहरू भन्न मन लाग्छन् होला ती चिज भनिदिनुहोस् एक न एकछिन चिम्म गरौँ स्टार्ट गर्नु सम्झ्यौँ

तपाईँलाई मैले छुट्टो बोले भने थाहा पाउनुहुन्छ कि थाहा पाउनु तपाईँको चिना हेर्छु सम्झिरहेको थिएँ मेरो परिवारलाई सम्झिरहेको थिएँ बुवाले त्यो बेलादेखि हम हामीलाई स्कुलमा हाम्रो गाउँमा स्कुल थिएन अनि मेरो बुवाले चाहिँ हामीलाई हामी घोडामा स्कुल जान्थ्यौँ बालापुर भन्ने ठाउँबाट भमकेसम्म स्कुल जान्थ्यौँ अनि त्यही भएर हाम्रो बुवाले चाहिँ त्यहाँबाट हामीलाई स्कुल पढाउनलाई अहिले टिकरी भन्ने ठाउँमा ल्याएर यत्तिकै सानो एउटा झोप्रो बनाएर रा, हामीलाई राख्नु भएको थियो अनि मैले सम्झेँ कि मेरो फादरले त्यसरी दुःख गरेर हामीलाई त्यहाँ स्कुलको नजिक ल्याएर नपढाएको भए सायद म आज तपाईँको अगाडि अन्तर्वार्ता दिइरहेन होला भन्ने कुरा है देशमा भएका सबैजनालाई मान्छेलाई मार्गदर्शन दिँदाखेरि के भन्न चाहनुहुन्छ मार्गदर्शन त म मा के नै दिन सक्छु र होइन तपाईँले नै अलिक कुरा मार्गदर्शन दिनुहोला तपाईँसँग धेरैवटा मार्गदर्शनको भिजन बेला बेलामा तपाईँको म तपाईँ जब टेलिभिजनमा आउनुहुन्थ्यो म हेर्थेँ तपाईँको होइन अनि केही कुराहरू ग्रहण पनि गर्थेँ मैले अब यही हो अहिलेको आवश्यकता भनेको चाहिँ प्याट्रियटिजम हो देशभक्तिको आवश्यकता छ हरेक युवाहरूले चाहिँ आफ्नो देशप्रतिको माया व्यवहारमा उतारेर देखाउनु देखाउनुपर्नेछ खोइ त हामीले हामी आफै बनेर अरूलाई पनि बनाउने मार्ग निर्देशक बनेको त्यस कारणले आफ्नो देशप्रतिको प्रेम देशप्रतिको माया चाहिँ अभिव्यक्त गरौँ त्यो चाहिँ व्यवहारमा उतारेर गरौँ प्र्याक्टिसबाट चाहिँ देखाउँ भन्न चाहन्छु किनभने आज आवश्यकता छ हामीले आफ्नो मुलुक आफै बनाउनु पर्ने आवश्यकता छ त्यसैले हरेक नागरिकले मुलुकप्रतिको प्रेम आफ्नो जीवनलाई सफल बनाउँदै सत्कर्म गरेर सत्मार्गमा लागेर अगाडि बढ्नुपर्ने नै आजको आवश्यकता छ त्यसैले सबैजनालाई चाहिँ यो देशप्रतिको अगाध प्रेमलाई अझ चुलिँदै चुलिँदै सगरमाथा जस्तै ऊ छु भनौँ भन्न चाहन्छु कस्तो लाग्यो आज कुराकानी गरेर एकदम राम्रो लाग्यो आनन्द आएर चाहिँ तपाईँसँग कुरा गरेर एउटा एउटा यस्तो युवा जा चा, आ, जो चाहिँ एकदम ऊर्जाशील छ जोसँग जो एकदमै प्रभावान छ होइन जो बहुज्ञ छ यस्तो व्यक्तिसँग कुरा गर्न पाउँदाखेरि मलाई खुसी लाग्यो हजुर पनि निमन्त्रणालाई स्वीकार गरेर एयरपोर्टबाट सिधै यहाँ आइदिनु भयो यही कार्यक्रमकै लागि पनि आएको हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू